Okay, all of you, good morning. Now today we go on new chapter from mechanics. We have rotational dynamics. Rotational dynamics हामी स्टार्ट गर्दैछौँ है त। अब रोटेशनल डायनामिक्समा चाहिँ अलिकति यो +2 लेभलमा पढेको भन्दा अलिकति माथिको लेभलको पढ्नुपर्छ। इन द सेन्स कस्तो भने अब हामीले त्यहाँ पढेका थियौँ एउटा मात्र युनिफर्म रडको मोमेन्ट अफ इनर्सिया निकालेका थियौँ। अब चाहिँ अलिकति डिफ्रेन्ट सेप्सहरुको चाहिँ त्यसको बारे चाहिँ थाहा पाउनुपर्छ। त्यसमा डिफ्रेन्ट केसेसहरु लगाएर प्यारलल एक्सिस थ्योरम, परपेन्डिकुलर एक्सिस थ्योरम लगाएर त्यही अलिकति माथिल्लो लेभलको क्वेशनहरु गर्नुपर्छ। म सिकाउँछु है। ल अब आज चाहिँ हामी के गर्छौं भने आज हामी मोमेन्ट अफ इनर्सिया, रेडियस अफ गाइरेसन, रोटेशनल काइनेटिक एनर्जी, रोलिङ काइनेटिक एनर्जी ती कुराहरुको रिलेसनहरु निकालेर अनि हामी यो एंगुलर मोमेन्टम कन्जर्भेसन सम्मको कुराहरु गर्छौं होला है त। ओके, फर्स्ट अफ अल मोमेन्ट अफ इनर्सिया। अलि प्रब्लम बेस्डले जान्छु है त। यो थ्योरी बेस्ड भन्दा नि प्रब्लम बेस्ड चाहिने ठाउँमा थ्योरी पनि भन्छु म। मोमेन्ट अफ इनर्सिया भनेको कस्तो थियो त? मोमेन्ट अफ इनर्सिया भनेको हामीले सिम्पली यसरी लेखौं, I = समेसन m टाइम्स r स्क्वायर। यो फर्मुला, यो भनेको एउटा रिजिड बडी छ, यो चाहिँ यो एक्सिसको एबाउटमा घुम्दै छ, यसको मास m छ, इट कन्टेन्स लार्ज नम्बर अफ पार्टिकल्स ओभर हियर एन्ड दे आर एट separate various perpendicular distances like r1 it's for m1, m2 को लागि r2 यस्तो खालको डिस्टेन्सेस छ भने सबै मासेसहरु चाहिँ कति डिस्टेन्समा छ त्यहाँबाट हामी यो मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्न सक्छौं। यो भनेको त सम हो, इट इज सम, कतिवटा पार्टिकल छ त्यो अनुसारले यु क्यान से इट इज m I = 1 देखि m सम्म लेखेर यु क्यान लाइक mi r स्क्वायर यसरी लेख्न पनि सक्छौं। कुरो एउटै हो। अब यसलाई हामी रेडियस अफ गाइरेसन, अब यो आई केमा डिपेन्ड हुन्छ त? ल यसरी अलिकति यो ख्याल गर्नुपर्छ यस्तो कुराहरु। आई भनेको अभियसली यो मास, कति मास छ त यसको? कुनै पनि रोटेशनल मोसन फलो गर्ने रिजिड बडीको मास चाहिँ धेरै छ भने त्यसको मोमेन्ट अफ इनर्सिया पनि धेरै हुन्छ। पहिलो कुरा त मासमा डिपेन्ड हुने भयो। दोस्रो कुरा त्यो आर मा डिपेन्ड हुन्छ। लाइक यो एक्सिस अफ रोटेसन अहिले यहाँ छ, एकछिनमा मैले यसलाई यहाँनिर बनाइदिए, ल यहाँनिर बनाइदिए भने मोमेन्ट अफ इनर्सिया चाहिँ भ्यारी हुन्छ है। यो आर मा नि डिपेन्ड हुन्छ। अनि अर्को चाहिँ केमा हुन्छ त? पोजिसन अफ एक्सिस अफ रोटेसन, एक्सिस अफ रोटेसनको पोजिसनमा डिपेन्ड हुन्छ है। यो अलिकति यताउता गर्न साथ पनि आईमा भ्यारी हुन्छ। अनि अर्को कुरा भनेको यसमा पार्टिकलहरु, यो रिजिड बडीमा पार्टिकलहरु चाहिँ कतिको कम्प्याक्ट भएर बसेको छ, कतिको लुजली भएर बसेको छ, यसमा पनि डिपेन्ड हुन्छ है। यो भनेको कम्प्याक्टनेस हुन त कुरो यही मासमै आउँछ। यो कम्प्याक्ट भयो भने मास धेरै हुने भयो है। कम्प्याक्ट अर लुजनेस अफ रोटेटिङ बडी है। यस्तो कुराहरु चाहिँ अलिकति बुझेर पढ्ने गरौँ। यो चाहिँ मोमेन्ट अफ इनर्सियामा भयो। नाउ इन द सेन्स हामी के गर्छौं अब? मोमेन्ट अफ इनर्सिया पछि रेडियस अफ गाइरेसन, यसको बारेमा पनि थोरै भनिदिन्छु है। रेडियस अफ गाइरेसन यसलाई हामी के ले डिनोट गर्छौं? यो सिम्पली के भनेको कस्तो भने यो एउटा रोटेशनल मोसन फलो गर्ने रिजिड बडी छ, यसको पक्कै पनि यो सेन्टर अफ मास, सेन्टर अफ ग्राभिटी हुन्छ। ओके, सेन्टर अफ मास भनौं, सेन्टर अफ मास यो भयो। मैले एक्सिस अफ रोटेसन यहाँनिर हालेँ भने यो चाहिँ यसको नाम के हो? एक्सिस अफ रोटेसन हालेँ भने अब यसमा चाहिँ यो ओके, यसमा यो सेन्टर अफ मास देखि यहाँसम्मको यो डिस्टेन्सलाई हामी यो डिस्टेन्सलाई हामी के भन्न सक्छौं त? यसलाई हामी के भन्न सक्छौं? तो के भनेको
के भनेको के हो परपेन्डिकुलर डिस्टेन्स बिट्विन यो सेन्टर अफ मास एन्ड एक्सिस अफ रोटेसन हो यो कुरा चाहिँ थाहा पाइराख्ने है परपेन्डिकुलर डिस्टेन्स यो सिम्पल यो परपेन्डिकुलर डिस्टेन्स यो सेन्टर अफ मास यो भयो यो परपेन्डिकुलर डिस्टेन्सलाई हामी के भन्छौँ फिजिकल के है त अब यिनीहरूको युनिट त भनिराख्नु पर्दैन युनिट अफ आई एन्ड के मा आई भनेको न्यू हेर त मास इन्टु आर स्क्वायर हुन्छ केजी मिटर स्क्वायर हुन्छ के को युनिट हुन्छ मिटर हुन्छ एसआई सिस्टम है त च्याटमा के क्वेसन आछ ओके ओके बेसिकबाटै जाउँ ठिकै छ अब सुरुमा त बेसिकै जानु पर्यो है त्यसपछि म अलिकति अब यो मोमेन्ट रेडियस अफ गाइरेसनमा अरू पनि फर्मुलाहरू छन् है यहाँ हामीलाई थाहा भएको फर्मुला मोमेन्ट अफ इनर्सियालाई रेडियस अफ गाइरेसनको टर्म्समा लेख्दाखेरि यहाँ हेर है यसको होलको मास क्यापिटल एम छ यदि यसको रेडियस अफ गाइरेसन के छ भने हामी यसरी पनि लेख्न सक्छौँ एम इन्टु के स्क्वायर यो भनेको मास अफ रिजिड बडी अनि के भनेको त भन्नै परेन इट इज रेडियस अफ गाइरेसन भनेको सर्टेन एक्सिसलाई सेन्टर बनाएर घुम्ने हो है रेडियस अफ गाइरेसन गाइरेट गर्ने भन्छ है त्यसपछि यसलाई हामी यो डिफरेन्ट यो R1 R2 को टर्म्समा पनि यसरी लेख्न सकिन्छ है आई भनेको आई होइन के को लागि है के भनेको यसरी लेख्न सक्छौँ के भनेको आरएमएस भनेर लाइक यो पहिला लेख्छु है त R1 स्क्वायर प्लस R2 स्क्वायर प्लस डट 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 प्लस RN स्क्वायर डिभाइडेड बाई कतिवटा छ n वटा छ यसलाई हामी के भन्न सक्छौँ भने स्क्वायर रुट छ नि त त्यसैले रुट के भनेको के हो रुट भयो अनि यहाँ R1 R2 हुँदै RN सम्म जोडेको छ डिभाइडेड बाई n भनेपछि मिन जस्तो भयो है रुट मिन कसको त R को स्क्वायर को त्यसैले स्क्वायर अफ R है के भनेको के हो त रुट मिन स्क्वायर अफ R सो रिमेम्बर व्हाट इज दिस R भनेको यो R भनेको के हो चाहिँ बुझ्नु पर्यो है रुट मिन स्क्वायर अफ R भनेको चाहिँ के भयो R भनेको चाहिँ यो डिफरेन्ट मासेसहरू छ जस्तै R1 R2 R3 यी सबैलाई R ले रिप्रेजेन्ट गरेको है perpendicular distance from axis of rotation to the all individual masses भन्छौँ हामी यसलाई है त यसरी पनि हामी लेख्न सक्छौँ च्याटमा के क्वेसन प्लेन फिगरको केसमा यो यस्तो छ यो रोटेशनल डायनामिक्स भनेको 3 डाइमेन्सनल पिक्चरमा हुन्छ प्लेन फिगर मैले अलिक क्वेसनै बुझिनँ है त यो यसमा केही कन्फ्युजन छ मैले यहाँ भनेको मोमेन्ट अफ इनर्सिया के हो रेडियस अफ गाइरेसन के हो भन्ने कुराहरू भने मैले सिम्पलमा यो रेडियस अफ गाइरेसन फेरि तिमीहरूको क्वेसन के आउन सक्छ एक्सिस अफ रोटेसन र यो सेन्टर अफ मास चाहिँ एकै ठाउँमा ओभरल्याप भयो भने के को भ्यालु त 0 भयो त्यो अवस्थामा रेडियस अफ गाइरेसन त 0 हो अनि मोमेन्ट अफ इनर्सिया 0 हुन्छ र भन्दाखेरि मोमेन्ट अफ इनर्सिया चाहिँ 0 चाहिँ हुँदैन है ओके यसलाई मैले इरेज गरिदिएँ है स्क्रिनशट गर्नुपर्छ भने गर्न सक्छौ इरेज गरे है त ओके नाउ अब हामी यो रोलिङ इक्विलिब्रियमको केसमा एकचोटि जाउँ न त एकदम सानो इक्विलिब्रियम यो इक्विलिब्रियममा चाहिँ हाम्रो ट्रान्सलेसनल इक्विलिब्रियम र रोटेशनल इक्विलिब्रियम छ है ट्रान्सलेसनल इक्विलिब्रियम यो फर्स्ट डेमा अलिकति थ्योरी बेस्ड हुन्छ है अर्को रोटेशनल इक्विलिब्रियम नेक्स्ट वान इज रोटेशनल इक्विलिब्रियम ट्रान्सलेसनल भनेको इट इज द लिनियर केस सो रिमेम्बर नेट फोर्स एक्टिङ अन अ बडी इज 0 है
यदि नेट फोर्स एक्टिङ अन अ बडी चाहिँ 0 छ भने त्यसलाई हामी त्यो अब्जेक्टलाई हामी ट्रान्सलेसनल इक्विलिब्रियममा छ भन्छौँ। जस्तै यो एउटा अब्जेक्ट छ, इक्जाम्पलमा पनि देखाइदिएँ। यो अब्जेक्टलाई यताबाट पनि तानेको छ, यताबाट पनि तानेको छ, यताबाट पनि तानेको छ, यताबाट हेर्नु त चारतिरबाट फोर्स लाग्यो, यताबाट नि F इक्वल फोर्स लाग्यो। ल यसरी गरौँ न, F1 भयो, यतातिर F2 भयो भने नेट फोर्स कति हुन्छ? नेट फोर्स भनेको त नेट फोर्स भने F1 माथितिर लागेको, F1 माथि छ, अर्को F1 तल छ भने चाहिँ माइनस हुने भयो। त्यस्तै एउटा F2 माथि छ, एउटा F2 तल छ भने चाहिँ नेट फोर्स कति हुन्छ? 0। यसको मतलब के हो? यो अब्जेक्ट चाहिँ जति नै फोर्स लागे पनि इक्विलिब्रियममा छ, मोसनमा छैन भनेको है। इक्विलिब्रियममा हुनलाई के हुनुपर्छ? कन्डिसन इनिशियल भेलोसिटी र फाइनल भेलोसिटी चाहिँ बराबर हुनुपर्छ है। यसको लागि रेस्ट नै हुन जरुरी छैन। इक्विलिब्रियम कन्डिसनको लागि इट इज नट निडेड टु बी एट रेस्ट फर इक्विलिब्रियम कन्डिसन है। यसरी हो यो ट्रान्सलेसनल इक्विलिब्रियम भनेको। त्यस्तै रोटेसनल इक्विलिब्रियम भनेको सजिलो छ। यो भनेको रोटेसनतिर जाँदाखेरि नेट टर्क एक्टिङ अन अ बडी इज 0 है। नेट टर्क चाहिँ 0 हुनु पर्यो यो केसमा, रोटेसनल इक्विलिब्रियम है। सो इक्विलिब्रियम भन्ने कुरा चाहिँ पहिला बुझ्नु पर्यो है। इक्विलिब्रियम हुनलाई नो निड टु बी एट रेस्ट है, नो निड टु बी एट रेस्ट, रेस्टमा हुन जरुरी छैन। यसको लागि के कन्डिसन चाहिन्छ? युनिफर्म मोसन भयो हुन्छ है। युनिफर्म मोसन इज निडेड है त। युनिफर्म मोसन भनेको जस्तै यसमा v र फाइनल भेलोसिटी र इनिशियल भेलोसिटी चाहिँ बराबर हुनु पर्यो, नट 0 है। 0 पनि हुँदाखेरि पनि हुन्छ, दुईटै 0 बराबर 0 भए पनि त बराबरै हो। यो पनि ठिक छ, तर 20 = 20 पनि हुन सक्छ। अहिले 20 मिटर पर सेकेन्डले गइरहेछ, एकछिनमा पनि 20 मिटर पर सेकेन्डले नै गयो। दो इट एक्सपिरियन्सेस लार्ज नम्बर अफ फोर्सेस, यो भन्न खोजेको है। जस्तै तिमीलाई अब पढाइको टेन्सन पनि छ, दुनिया टेन्सन छ। त्यो टेन्सन हुँदा हुँदैखेरि पनि आफूले आफ्नो लाइफस्टाइल, आफ्नो पढाइलाई हैन राम्ररी लगिरहेछ भने त्यसलाई पनि हाम्रो डेली लाइफमा चाहिँ इक्विलिब्रियम कन्डिसन भन्न सक्छौँ है। एउटा क्वेशन आछ, R1 को सट्टा M1 किन नराख्या? कृष्ण भाइले लेखेको छ R1 को ठाउँमा कहाँनिर बाबु? केही लेख्न सक्छ है कृष्ण भाइ? यो अलिकति अघिको फिगरमा हो, R1 को ठाउँमा। ए ल ओके बुझ्यो होला है, मैले बुझाउँदाखेरि बुझिसके होला। ओके, यसमा केही डाउट छैन है। अब हामी ट्रान्सलेसनल रोटेसनल काइनेटिक एनर्जीतिर जाउँ है त। मैले यसलाई इरेज गरिदिएँ, स्क्रिनशट गर्न सक्छु है त। ओके न हो, यस्तो खालको एउटा छ, यो चाहिँ सोधी पनि राखेको छ। यो तीनटा इनर्जी है, रेसियो अफ लिनियर र ट्रान्सलेसनल भनेको एउटै हो है। रोटेसनल, लिनियर अनि टोटल काइनेटिक इनर्जीको रेसियो चाहिँ यस्तो हुन्छ। म फर्मुला पहिला लेख्छु, यसलाई म डिराइभ पनि गरिदिन्छु, 1 मिनेटमै आउँछ है। रेसियो अफ, हेरौँ है त यहाँ, ट्रान्सलेसनल काइनेटिक इनर्जी, ट्रान्सलेसनललाई लिनियर पनि भन्छ है। ट्रान्सलेसनल काइनेटिक इनर्जी इज टु रोटेसनल काइनेटिक इनर्जी इज टु टोटल काइनेटिक इनर्जीलाई हामी रोलिङ काइनेटिक इनर्जी पनि भन्छौँ है। यसको रेसियो चाहिँ यस्तो खालको रेसियो आउँछ है, R² रेडियस है, यो इज टु K² भनेको रेडियस अफ गाइरेसन, टोटलमा चाहिँ दुईटै जोड्ने, R² + K² जोड्ने। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट रिलेसन। यो कसरी आयो यतातिर जाउँ है त एकछिन। यो चाहिँ हेरौँ है त, यो एकैछिनमा भइहाल्छ यसको। अब हाम्रो ट्रान्सलेसनल काइनेटिक इनर्जी, यसलाई म यसरी लेख्छु है त। काइनेटिक इनर्जीलाई ई मात्र लेख्छु, ई ट्रान्सलेसनल इज टु
E rotational is to E total capital T र यो small t है यो भनेको हेर्नु त अझै भ्यालु हाल्नु यो ट्रान्सलेसनल भनेको 1/2 m v स्क्वायर हेरौँ है हेर्दै जाउँ इज टु रोटेशनल भनेको 1/2 I ओमेगा स्क्वायर यसको अझै बेसिकबाट जानुपर्ने देखियो यो हाफ m v स्क्वायर अनि रोटेशनलको हाफ I ओमेगा स्क्वायर मास र I ले एउटै रोल खेल्छ मात्रै मोसन के छ लिनियर र रोटेशनल मोसन है त एकैछिन है त यो एउटा सकाइदिउँ अनि म त्यसपछि अलिकति बेसिक पनि फेरि भनिदिन्छु अनि टोटल भनेको यो दुईटै जोड्ने हो दुईटै जोड्ने है यसरी m v स्क्वायर प्लस 1/2 m v स्क्वायर प्लस 1/2 I ओमेगा स्क्वायर अब एकैछिन हेर्दै जाउँ है त यसलाई त्यही लेख 1/2 I लाई हामी के को टर्म्समा लैजाउँ त mk स्क्वायर भनेर लैजाउँ टोटल मास m छ है mk स्क्वायर लगे ओमेगा भनेको हाम्रो फर्मुला छ नि त v = ओमेगा r भन्ने छ ओमेगाको ठाउँमा के लेख्न सक्छौं v/r इस्टु यता पनि कमन लिदेऊ कमन लिएर m v स्क्वायर प्लस 1/2 I भनेको mk त्यही सारेको है ओके नाउ सबै ठाउँबाट 1/2 m v स्क्वायर कमन लिदेऊ यो इज टु मा यो यहाँ इन्टु 1 भयो इज टु वन बाई टू यसलाई यसरी गरौँ यहाँ v स्क्वायर यहाँ बाँकी के हुन्छ k स्क्वायर बाई r स्क्वायर इज टु यहाँ पनि 1/2 कमन लिदिएँ मैले m v स्क्वायर पनि कमन लिदिएँ अब कति बाँकी हुन्छ 1 प्लस k स्क्वायर बाई r स्क्वायर यस्तो आयो है अब रेशियोमा भएपछि यी सबै कुराहरू क्यान्सल हुन्छ रेशियो भएपछि त्यो गएन यो गयो अब यहाँबाट कति हुने भयो त ल 1 * k स्क्वायर बाई r स्क्वायर भन्छ यसलाई यसरी 1 k स्क्वायर बाई r स्क्वायर इज टु यसलाई हामी r स्क्वायर प्लस k स्क्वायर बाई r स्क्वायर गर्न मिल्छ यो 1 लाई म यस्तो गर्न मिल्छ होला r स्क्वायर बाई r स्क्वायर मिल्छ है यो 1 लाई चेन्ज गरेको r स्क्वायर बाई r स्क्वायर तल सबै r स्क्वायर छ काटिदिए भनेपछि फाइनलमा आन्सर के भयो r स्क्वायर इज टु k स्क्वायर इज टु r स्क्वायर प्लस k स्क्वायर सर r भनेको रेडियस है कुनै पनि रिजिड बडीको रेडियसलाई हामी r भन्छौं यो चाहिँ नर्मली केमा गयो स्फेरिकल सिमेट्री भएको अब्जेक्टमा है जस्तै स्फियरहरु भयो सिलिन्डरको रेडियसहरु भयो यो भनेको है r भनेको रेडियस है त है यहाँ हेर अब सम्झिने सजिलो तरिका ल हेरौँ है ट्रान्सलेशनल मोसनमा के हुन्छ ट्रान्सलेशनल मोसनमा रेडियस भनेको त लिनियर डिस्टेन्स भयो अनि यो रोटेशनल मोसनमा के भयो रोटेशनल भनेको त रोटेट गर्ने भनेपछि गाइरेसन रोटेट गर्ने रेडियस गाइरेसनको स्क्वायर अनि टोटलमा त दुईटै जोड्ने भइहाल्यो दुईटैको छ है त यो फर्मुला नै पनि सोधिरहेको छ यसलाई न्यूमेरिकलमा यसरी सोध्छ हेरौँ है त तर r र k को रिलेसन के हो यसमा r र k को रिलेसन हुँदैन है यसमा यो r र k को रिलेसन चाहिँ हुँदैन r र k को रिलेसन चाहिँ हुँदैन है अब यो सब्स्टेन्स नै पछि मटेरियल पछि फरक पर्छ अहिले एकछिनमा आउँछ है त यसमा केही डाउट छ केही डाउट छैन होला है त मैले यसलाई इरेज गरेँ ओके मैले अलिकति सामान्य कुरा एउटा भन्न मन लाग्यो है ट्रान्सलेशनल मोसन र ट्रान्सलेशनल मोसन अनि रोटेशनल मोसनमा त्यो दुईटामा चाहिँ कस्तो खालको रिलेसन छ त ओके ट्रान्सलेशनल मोसनमा जस्तै यहाँनिर ट्रान्सलेशनल मोसनमा लिनियर डिस्प्लेसमेन्ट यस हुन्थ्यो भने रोटेशनलमा एंगुलर डिस्प्लेसमेन्ट थीटा हुन्छ लिनियर डिस्प्लेसमेन्ट
एंगुलर डिस्प्लेसमेन्ट। यसमा लिनियर भेलोसिटी v भनेको s/t हुन्छ, यसमा एंगुलर भेलोसिटी ओमेगा भनेको θ/t हुन्छ। लिनियर एक्सेलरेसन a = v/t हुन्छ भने यहाँनिर एंगुलर एक्सेलरेसन अल्फा भनेको ओमेगा/t हुन्छ। यसमा मास हुन्छ भने यसमा मासको रोल कसले खेल्छ? मास प्लेज द सेम रोल एज मोमेन्ट अफ इनर्सिया इन रोटेशनल मोसन है। मासले लिनियर मोसनमा ट्रान्सलेशनल मोसनमा जुन रोल खेल्छ नि, यहाँ चाहिँ मोमेन्ट अफ इनर्सियाले खेल्छ। यहाँनिर लिनियर मोमेन्टम p = mv थियो भने यतातिर एंगुलर मोमेन्टम l = यहाँ हेरौँ त, यो मासको ठाउँमा के लेख्नुपर्छ हामीले? i लेख्नुपर्छ, v को ठाउँमा के लेख्नुपर्छ? यता ओमेगा लेख्नुपर्छ। सो p = mv को ठाउँमा के लेख्नुपर्छ? l = m को ठाउँमा i, v को ठाउँमा ओमेगा। प्रतीक प्रधान भाइले सोधिरहेछ डिफरेन्स बिट्विन r र k को। r भनेको यस्तो भयो नि त, r र k को। यहाँ हेर त, यस्तो भयो। यहाँ हेर, r भनेको त सेन्टरबाट यसको एजसम्म, सर्कम्फरेन्ससम्मको यो r थाहा छँदैछ। रेडियस अफ गाइरेसन भनेको के हो भने जस्तै यो कसरी घुमिरहेछ त, यो सेन्टरलाई नै डायमिटरको एबाउटमा घुमिरहेछ कि ट्यान्जेन्टको एबाउटमा घुमिरहेछ? जस्तै ल, ट्यान्जेन्टको एबाउटमा पनि घुम्न सक्छ नि त। यो ट्यान्जेन्टको एबाउटमा यो पाङ्ग्रा भनौँ, व्हील भनौँ, यो घुमिरहेछ भने हाम्रो यो सेन्टर अफ मास चाहिँ यो नै हुने भयो। यदि युनिफर्मली डिस्ट्रिब्युटेड छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी के पनि भन्न मिल्छ। यो कन्डिसनमा k र r बराबर भयो, तर यो यहाँ नभइकन सेन्टरकै एबाउटबाट पनि घुम्न सक्छ नि। यहाँबाट घुम्न सक्छ, यहाँबाट घुम्न सक्ला रे भने त k को भ्यालु चाहिँ भ्यारी हुने भयो, r चाहिँ फिक्स्ड हुने भयो के सबैको लागि है त। प्रतीक प्रधान भाइले सोधेको थियो, यो एन्सर इज दिस है त। ओके, यतातिर जाउँ है त। हामी लेख्दै थियौँ, त्यही छ भने लेख्न सक्छौ है। म साइडमा फेरि भनिदिउँला ल, कन्फ्युजन छ भने। के को भ्यालु फिक्स? एउटा एक्सिस अफ रोटेसनको लागि फिक्स हुन्छ, एउटा एक्सिस अफ रोटेसनको लागि फिक्स हुन्छ, तर एक्सिस अफ रोटेसन चाहिँ चेन्ज हुनसाथ के को भ्यालु पनि चेन्ज हुन्छ है त। सन्तोष? p = mv, यता l = i ओमेगा, यता फोर्स लिनियर फोर्स ma छ भने यतातिर रोटेशनल फोर्सलाई हामी के भन्छौँ? एंगुलर फोर्सलाई हामी टर्क भन्छौँ। यो m को ठाउँमा के लेख्नुपर्छ? अब i, a को ठाउँमा के लेख्नुपर्छ? हेर, a को ठाउँमा के लेख्नुपर्छ? अल्फा। यसरी है। यता लिनियर काइनेटिक एनर्जी 1/2 mv² थियो भने अब रोटेशनल काइनेटिक एनर्जी कति हुन्छ? यो लिनियर ट्रान्सलेशनल जे लेख है। रोटेशनल हाफ, m को ठाउँमा के हुनुपर्छ? m को ठाउँमा v को ठाउँमा के हुनुपर्छ? m को ठाउँमा i, v को ठाउँमा ओमेगा²। ओक्डनको लागि के हुनुपर्छ त ल? यो लिनियर ओक्डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। यता रोटेशनल एंगुलर ओक्डन भनेको फोर्स को ठाउँमा व्हाट शुड बी? फोर्स को ठाउँमा के हुनुपर्छ? यसको ठाउँमा टर्क, यसको ठाउँमा थीटा है त, टाउ। ओके है त। फोर्स को ठाउँमा टाउ हुनु पर्यो, यसको ठाउँमा थीटा हुनु पर्यो। यो फोर्स र टर्कमा कस्तो खालको डिफरेन्स छ पनि थाहा हुनु पर्यो। फोर्स लगाउँदाखेरि चाहिँ त्यो चाहिँ लिनियर मोसनमा जान्छ, तर टर्क लगाउँदाखेरि चाहिँ एंगुलर मोसनमा जान्छ है त, रोटेशनलको। ओके, हेर त, एफ र टाउमा के डिफरेन्स छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। केही बुझ्या छैन, क्वेसन मात्र आएर नि हुँदैन। यो कुनै अब्जेक्टमा फोर्स लगाउँदाखेरि चाहिँ यसरी लिनियर मोसनमा जानु पर्यो, टर्क लगाउँदाखेरि चाहिँ कुनै अब्जेक्टमा टर्क लगाउँदाखेरि यो घुम्नु पर्यो। जस्तै तिमीले ढोकामा फोर्स लगाउँदाखेरि, ढोकामा फोर्स लगाउँदाखेरि त्यो भित्तामा त कब्जा हुन्छ नि, हामी कब्जा भन्छौँ नेपालीमा। अब तिमीहरू के भन्छौ? भित्तामा चाहिँ एक्सिस अफ रोटेसन हुन्छ, त्यो एक्सिसको एबाउटमा ढोका चाहिँ घुम्छ। त्यसैले हामीले के लगायौँ? त्यहाँ टर्क लगायौँ। यदि हामीले ढोकामा फोर्स लागो भए ढोकालाई ठेल्दाखेरि
ढोका त अगाडि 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 जानु पर्थ्यो, त्यो त जाँदैन है, त्यस्तो भन्न खोजेको है त। यो कुराहरू भयो। अब अरू धेरै कुराहरू लेख्न सकिन्छ। लिनियर मोमेन्टम, मैले यहाँ के लेखेँ, लिनियर मोमेन्टम लेखिदिएँ, फोर्स लेखिदिएँ, काइनेटिक इनर्जी, वर्क डन है, पावर पनि लेख्न सक्छौ, सेभरल फर्मुलाज है। यो स्लाइडमा केही कसैलाई कन्फ्युजन छ? रोटेसनल फेरि एकचोटि सर भनेको छ यो, फेरि ल ल यहाँबाट फेरि एकचोटि भन्नु होला है त। ब्ल्याकबाट यो लिनियर डिस्प्लेसमेन्ट छ भने रोटेसनल मोसनमा एंगुलर डिस्प्लेसमेन्ट हुन्छ, एंगल बनाउँछ त्यहाँनिर है त। त्यसपछि ओके, त्यसपछि पावर भनेको छ, भेलोसिटी भनेको लिनियर डिस्प्लेसमेन्ट बाइ टाइम, यहाँ भनेको एंगुलर भेलोसिटी भनेको एंगुलर डिस्प्लेसमेन्ट बाइ टाइम। लिनियर भेलोसिटी एक्सेलरेसन भनेको v/t भयो, भेलोसिटी बाइ टाइम। एंगुलर भेलोसिटी, एंगुलर एक्सेलरेसन भनेको एंगुलर भेलोसिटी बाइ टाइम। त्यस्तै यता मास हुन्छ भने अर्कोतिर के हुन्छ, मोमेन्ट अफ इनर्शिया हुन्छ। यतातिर लिनियर मोमेन्टम p = mv छ भने यतातिर एंगुलर मोमेन्टम l = i ओमेगा कसरी हुन्छ भने p = mv को ठाउँमा p को ठाउँमा l लेख्नु पर्यो, यो मास को ठाउँमा मोमेन्ट अफ इनर्शिया, m को ठाउँमा i भयो, v को ठाउँमा ओमेगा, यसरी हुने भयो है त। त्यसपछि F = ma छ, m को ठाउँमा के लेख्नु पर्यो, m को ठाउँमा फोर्स को ठाउँमा टाउ लेख्नु पर्यो, m को ठाउँमा i, a को ठाउँमा हेर त, a को ठाउँमा के छ, यहाँ अल्फा छ, अल्फा लेख्नु पर्यो है। अनि ट्रान्सलेसनल काइनेटिक इनर्जी भनेको हाफ mv² हो, हाफ m को ठाउँमा i, v को ठाउँमा ओमेगा, दुई चारवटा मात्र चेन्ज गर्ने हो। पावर भन्दैछ है, लिनियर मोसनमा पावर भनेको के हुन्छ, वर्क डन बाइ टाइम है, वर्क डन बाइ टाइम। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट बाइ टाइम। फोर्स यदि कन्स्ट्यान्ट भेलोसिटीले गइरहेछ भने s/t भनेको हामी v लेख्न सक्छौँ भने यतातिर रोटेसनल मोसनमा पावर कति हुन्छ त, w/t नै हो। फोर्स को ठाउँमा हामी के लेख्न सक्छौँ, वर्क डन को ठाउँमा फोर्स को ठाउँमा टाउ, s को ठाउँमा थीटा अपन t, थीटा/t भनेको के लेख्न सक्छौँ, थीटा/t भनेको यो हैन, यो ओमेगा, यसरी लेख्न सक्छौँ है त। यसरी भयो, यो सिम्पल कुराहरू हो, यो +2 मै पढेको हो। अब हुन त लङ टाइम भयो होला। ल अब यसलाई मैले इरेज गर्ने है त। ओके, नाउ एउटा एमसीक्यू क्वेशनतिर जाउँ है त। एमसीक्यू क्वेशन भन्दा अगाडि एउटा डिफ्रेन्ट दुई तीनवटा सेपको चाहिँ म यहाँ मोमेन्ट अफ इनर्शिया लेख्दैछु है। आज हामीलाई अहिले यसको लागि चाहिने भयो है, मोमेन्ट अफ इनर्शिया है, इनर्शिया अफ। ओके, फर्स्टमा हामी होलो स्फियर र सलिड स्फियरको बारेमा हेरौँ है। सलिड स्फियर, अर्को साइडमा होलो स्फियर। यो किन मैले छुटाउन खोजेको भने यो दुईटा होलो र स्फियर हुने केसेसहरु पनि सोध्न सक्छ है। यो चाहिँ के को एबाउटमा, डायमिटरको एबाउटमा है त, अफ डट इनियरको है, डट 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 भयो, एबाउट केमा हो, डायमिटर, डायमेट्रिकल एक्सिस, डायमिटर है। यो भनेको यस्तो, एउटा स्फियर चाहिँ यसरी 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 घुम्दै घुम्दै अगाडि जान्छ भनेको के। यो हुँदाखेरि के भयो, यसको डायमिटर यो, यसको एबाउटमा चाहिँ घुम्दै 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 अगाडि बढ्ने भयो नि त, यो भनेको है। अब मोमेन्ट अफ इनर्शिया यसको लागि चाहिँ कति हुन्छ, आई इक्वल सलिडको लागि 2/5 mr² हुन्छ है। यदि यो सलिड स्फियरको मास m छ, यसको रेडियस चाहिँ r छ भने है। होलोको लागि कति हुन्छ, 2/3
m r स्क्वायर हुन्छ है 2/5 and 2/3 अब कुन चाहिँ धेरै हो यो 2/5 भनेको त 0.4 हैन यो भनेको कति हो 0.67 हो सो रिमेम्बर जहिले पनि यो सलिड लेखौं यो होलो लेखौं जहिले पनि सलिड को लागि बढी हुन्छ कि कम हुन्छ सलिड को लागि मोमेन्ट अफ इनर्शिया होलो भन्दा कम हुन्छ होलो को बढी हुन्छ भनेर सम्झिनु पर्यो है यो रिलेसन यो नर्मली क्वेशनहरुमा सोध्न सक्छ सलिड बडी जस्तै मास पनि एउटै छ रेडियस पनि एउटै छ कसको मोमेन्ट अफ इनर्शिया बढी हुन्छ त होलोको कि सलिडको भन्दाखेरि होलोको धेरै हुन्छ बिकज 0.67 टाइम्स है यो बुझ्नु पर्यो है एन्ड सेकेन्डली अहिले मैले अर्को चाहिँ एउटा सिलिन्डरको लागि गर्न खोज्दै छु सिलिन्डरको लागि सलिड सिलिन्डर एउटा सलिड सिलिन्डर अर्को चाहिँ होलो सिलिन्डर छ भने यसको लागि कति हुन्छ त सलिड सिलिन्डरको लागि चाहिँ 1/2 m r स्क्वायर हुन्छ होलोको लागि चाहिँ m * m टाइम्स r स्क्वायर हुन्छ यो दुईटा चाहिँ बुझिराखौं है त यो दुईटा बुझिराखौं अनि अरु चाहिने कुराहरु म त्यही बनाउँला है त प्र्याक्टिकल मिनिङ कुन एक्सिस यस्तो अलिकति त +2 मा अब त्यति बेस्ट भएर पढेको हुँदैन हो है यस्तो भनेको जस्तै एउटा सिलिन्डर नै छ अरे ल एउटा सिलिन्डर के को बेसमा भन्ने कुराहरु है यो सिलिन्डर छ अरे है सिलिन्डरको यो चाहिँ डायमेट्रिकल एक्सिस भयो यो डायमेट्रिकल यसलाई गुडाउँदै जाने के गुडाउँदाखेरि के को एबाउटमा घुम्छ त यसको एबाउटमा यो भन्दा पनि सजिलो यो के स्फियर हेर त स्फियरलाई तिमीहरुले व्हील छ नि पाङ्ग्रा गुडाएको होला नि त पाङ्ग्रालाई यसलाई चाहिँ यसको सेन्टर यो भयो यो यसरी यो सर्फेसमा यसरी गुड्दै जाने के गुड्दै जाँदाखेरि यसको डायमिटर त यसको यो भयो सेन्टर के भनेपछि यसको एबाउटमा घुमे कि घुमेन त्यसैले यसलाई के भन्छ हामी यो बेलामा मोमेन्ट अफ इनर्शिया अफ स्फियर अबाउट इट्स डायमेट्रिकल एक्सिस भन्छौं यहाँ पनि त्यस्तै हो यसलाई पनि के हो त यसलाई पनि यसलाई फन घुमाउने हो के फन घुमाउँदाखेरि डिस्टेन्स ट्राभल पनि गर्न सक्छ नगर्न पनि सक्छ है ल प्रोब्लेमतिर जाउँ गाह्रो छैन यो फर्मुला अहिले मैले भने है अब प्रोब्लेममा जाउँ है त यो एक्जाममा सोधेको प्रोब्लेम छ ओके प्रोब्लेम इज लाइक दिस है त प्रोब्लेमलाई चाहिँ एउटा चाहिँ यो प्रोब्लेममा यस्तो छ एउटा सलिड स्फेरिकल बल छ स्फेरिकल बल त्यो चाहिँ टेबलमा चाहिँ रोटेट भयो रोटेट भन्दा रोल गरौँ त्यो बेला रोटेशनल र टोटल काइनेटिक एनर्जीको रेशियो दिएको रेशियो चाहिँ निकालौँ न त ल है त्यो धेरै कुरा लेखिन है द रेशियो अफ रोटेशनल काइनेटिक एनर्जी टु टोटल काइनेटिक एनर्जी अफ अब यहाँ डिफरेंट ल सॉलिड वाला स्फीयर ए मा 2/5 बी मा 2/3 डिवाइड पनि गरिहेरौँ एकचोटि है ल अर्को आन्सर 2/7 बी मा 7/2 कुन हुन्छ होला आन्सर यसको ल अघिको फर्मुला है यसको लजिकमा यसरी पहिला सलिड स्फियर हो अनि के भनेको छ रोटेशनल काइनेटिक एनर्जी टु द टोटल काइनेटिक एनर्जी अब अघिको के रोटेशनल इज टु टोटल यसको फर्मुला के हो रोटेशनल भनेपछि घुम्ने त्यसैले के स्क्वायर अनि यो टोटल भनेको के स्क्वायर प्लस आर स्क्वायर सो आन्सर आइसक्यो यहाँ C yes 2/7 is the answer yes C is the answer oh very good है अब यो भनेको हेरौँ त यहाँ अब k स्क्वायर बाइ k स्क्वायर प्लस r स्क्वायर भयो अब यसलाई यसरी आइडिया लगाउने है यहाँ पहिला सलिड स्फियर भनिरहेको छ
सलिड स्फियरको लागि मोमेन्ट अफ इनर्सिया कति हुन्छ 2/5 mr² है। एकैछिन यहाँ हेरौँ है त। आई भनेको हाम्रो m² पनि हो नि त, यो पनि जान्नु पर्यो कि m र m काटियो, यहाँबाट k²/r² को भ्यालु कति आउँछ 2/5। यहाँ हेरौँ है त, यहाँ यो ठाउँमा हेरौँ त, हामीलाई फर्मुला यो थाहा छ, यो जुन अगाडि 2/5 भन्ने दिइरहेछ नि, यो 2/5 भनेको के हुनुपर्छ त, इट सुड बी k²/r², रेडियस अफ गाइरेसन को स्क्वायर डिवाइडेड बाई टोटल आर को रेडियस को स्क्वायर को रेशियो चाहिँ 2/5 हुनुपर्छ। त्यसैले म डाइरेक्ट लेख्छु यसरी, यहाँ हेरौँ त, यसलाई यो k² लाई तल लान्छु म, k² + r² k², 1/, अब यो भनेको k² भनेको 1 प्लस यो r² k² भयो। यहाँ त डिभाइड गर्न मिलेन नि त, यो भनेको 1/1 प्लस यो r² k² भनेको यसको उल्टो हैन, 2/5 को उल्टो 5/2 भयो। 1/1 प्लस 5/2 भनेको कति हुन्छ 7/2 भयो। यसको उल्टो कति हुन्छ 2/7। यसरी आएको है। यहाँ सिकाउँदा टाइम लाग्यो, लेख्दाखेरि टाइम लाग्दैन है त। सो एन्सर इज सी, सी इज द एन्सर। यो तरिका पनि यो चाहिँ बुझ्नु पर्यो कि यो मेन 2/5 भनेको के हो k²/r² हो। यदि यहाँनिर सलिडको ठाउँमा सलिड नभइकन होलो भइदिएको भए एन्सर कति हुन्थ्यो, होलो भइदिएको भए कति हुन्थ्यो लेख त। यस, एन्सर सुड बी ए हुन्थ्यो होला है। यहाँ लेखिसकेको छ, सन्देश भाइले सामीले लेखिसकेको छ। ओके है, तिमीहरू यो पनि ट्राई गर है त, जे पनि सोध्न सक्छ। ओके, फर्स्ट क्वेसन आजको यो भयो। अर्को क्वेसन हेरौँ, मेटिदिएँ है त यसलाई मैले। ओके, नम्बर 2 मा अब यो भ्यालु निकाल्ने तरिका यस्तो भयो, भ्यालु ननिकालिकन तिमीलाई त्यो अब्जेक्ट के हो भनेर सोध्न सक्छ है। सपोज यस्तो, इफ मैले चाहिँ सिम्पल रोटेशनल काइनेटिक इनर्जी, इफ रोटेशनल काइनेटिक इनर्जी इज 40% of translational kinetic energy, then which object is that? यस्तो क्वेसन दिदिए। अप्सन ए मा सलिड सिलिन्डर, बी मा ल यो यिनीहरू मध्ये के होला त ल। ओके, यसमा आई थिंक बी आएको जस्तो लाग्यो। ओके, यसको यो त धेरै सजिलो भयो, आउँछ होला, सबैले बी लेख्न थालिसक्यो। तैपनि म यहाँ गरिदिन्छु है, कतिजनालाई फेरि यसैमा कन्फ्युज हुन सक्छ। केही छैन, यो रोटेशनल बाई ट्रान्सलेसनल भनेको यो दिएको हो नि त। रोटेशनल भनेको चाहिँ 40% अफ ट्रान्सलेसनल, 40% भनेको 40/, यसलाई यसो गरौँ न, यो भनेको केही रोटेशनल बाई केही ट्रान्सलेसनल,
रोटेशनल भनेको के हो? रोटेशनल भनेको के स्क्वायर हैन र? ट्रान्सलेसनल भनेको आर स्क्वायर के स्क्वायर बाई आर स्क्वायर भनेको कति हुन्छ यो? 4 काट्दा 2/5 हेर त। 2/5 भनेको केमा आउँछ? यसले के दिन्छ? मोमेन्ट अफ इनर्सिया भनेको 2/5 mr स्क्वायर दिन्छ। यो भनेपछि 2/5 भएको वाला के हो? इट इज अ सलिड स्फियर है। उल्टोबाट उल्टो पाल्टो सोध्न सक्छ क्वेशन है त। त्यस्तो अप्ठ्यारो छैन है। ओके, अब हामी अर्कोतिर जाउँ। केही कन्फ्युजन छ भने च्याट बक्समा लेख्न सक्छौ। ओके छैन है त। यति सजिलोमा पनि कन्फ्युजन भयो भने त अप्ठ्यारो हुन्छ नि हैन। अब म के गराउन खोज्दैछु भने एउटा चाहिँ इन्क्लाइन प्लेनबाट कुनै एउटा बडीलाई रोल गराउँदा है, रोल गराउँदा के हुन्छ? बिफोर द्याट ल रोलिङ भन्दा पनि अगाडि अर्को न्युमेरिकल टाइपको एक दुईवटा गराउन है। एमसीक्यू फेरि एमसीक्यू नै कम भयो भन्ने कुरा होला। अप्सन 3 नम्बरको क्वेसनमा इफ ल हेरौँ है, न्युमेरिकल हेरौँ एमसीक्यू क्वेसन है। I1 इज ग्रेटर देन I2। I1 र I2 दुईटा रिजिड बडी छ, तिनीहरूको मोमेन्ट अफ इनर्सियाको कम्पेरिजन यो छ। कन्सिडरिङ दे हैव सेम के दिउँ त ल एंगुलर मोमेन्टम। यो क्वेसन एउटा दिन्छु, अर्को पनि के हुन्छ भनेर सोधौँ ल। एंगुलर मोमेन्टम एल है, एल चाहिँ सेम छ रे। Which relation holds good? अप्सन ए मा छ काइनेटिक एनर्जी को है। K1 is greater than K2। बी नम्बरमा obviously K1 ओके किन 1 लेखेको मैले? K1 less than K1 is less than K2। C मा बराबर डी मा। ओके यो त एन्सर हुँदैन, कान्ट बी प्रेडिक्टेड। ल के होला त यसको आन्सर? हेरौँ त। ओके धेरैजनाले बी एन्सर लेख्यो। यस ल धेरैको कुरा त मान्नु पर्यो नि त, बी नै हो यसको एन्सर है। ओके यसमा यस्तो क्वेसनमा चाहिँ कसरी गर्ने भने यो गाह्रो क्वेसन केही पनि होइन। यसरी है, यहाँ हेर त, यहाँ मोमेन्ट अफ इनर्जी यहाँ क्वेसनमा दिएको छ आई भन्ने टर्म्स एउटा छ, अनि सेम एंगुलर मोमेन्टम भनिरहेछ यल पनि छ, अनि यहाँ हेर क्वेसनमा के दिइरहेछ? काइनेटिक एनर्जी दिइरहेछ। यो तीनटाको पहिला रिलेसन निकाल्नु पर्यो के। पहिला म काइनेटिक एनर्जीको लेख्छु है त, हामीलाई त्यो निकाल्नु छ नि त। काइनेटिक एनर्जी भनेको हाफ आई ओमेगा स्क्वायर। अब क्वेसनमा केही पनि छ, आई पनि छ, ओमेगा त छैन, त्यसैले ओमेगालाई चेन्ज केमा गर्नु पर्यो? एलमा चेन्ज गर्नु पर्यो। अर्को पनि फर्मुला लेखौँ। एल को फर्मुला के हुन्छ? एल इक्वल्स टु आई इन्टु ओमेगा। यो है हामीलाई जे चाहियो त्यो निकाल्नु पर्यो। एल इक्वल्स टु आई ओमेगा हामीलाई थाहा छ। सो ओमेगा को ठाउँमा अब के लेखौँ त? आई ओमेगा को ठाउँमा एल बाई आई लेखौँ, यसको होल स्क्वायर। सो फाइनली के आउँछ? 1/2 एल स्क्वायर बाई आई। यो काइनेटिक एनर्जी आयो। हेरौँ त हामीलाई चाहिने फर्मुला आयो कि आएन? हेर त, काइनेटिक एनर्जी छ, काइनेटिक एनर्जी छ, आई पनि छ, एल पनि छ, हामीलाई पनि त्यही तीनटा त छ भनेपछि यो फर्मुला लगाउने। अब यसमा के चाहिँ कन्स्ट्यान्ट दिएको छ हेर? एंगुलर मोमेन्टम। यो चाहिँ सेम भनेको छ। सेम भनेपछि यसलाई काटिदेऊ। यहाँबाट के रिलेसन आयो? काइनेटिक एनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु आई आयो। एल कन्स्ट्यान्ट भएकोले मात्र यो लेख्न पायो है। के भएकोले? इफ एल इक्वल्स टु कन्स्ट्यान्ट। एल कन्स्ट्यान्ट भएकोले काइनेटिक एनर्जी चाहिँ आईसँग यस्तो इन्भर्स रिलेसन राख्यो।
सो फाइनली अब यस्तो केही र आई उल्टो भएपछि क्वेसनमा दिएको छ I1 ग्रेटर देन I2 दिएको छ भने काइनेटिक इनर्जी त त्यसको उल्टो हुने भयो। त्यसैले K1 चाहिँ ग्रेटरको ठाउँमा लेस हुने भयो K2 भन्दा। सो द एन्सर इज बी, बी इज द एन्सर है त। केही कन्फ्युजन छ च्याटमा लेख त। ओके नो कन्फ्युजन होला, बुझियो सर। ओके छैन, ओके भेरी गुड ल है त। अब यो भन्दा अलिकति माथिल्लो स्टेपको क्वेसन एउटा गरौँ है त, यो त सजिलो भइहाल्यो। मैले यसलाई मेटिदिएँ है त। अर्को क्वेसन नम्बर 4 मा यसमा चाहिँ के गर्न लाग्छ भने फ्रिक्वेन्सीलाई एंगुलर फ्रिक्वेन्सीलाई डबल गर्छु, काइनेटिक इनर्जीलाई हाफ गर्छु, के होला एलमा भनेर। इफ एंगुलर फ्रिक्वेन्सी जाँच्न सोधिरहेछ है, फ्रिक्वेन्सी अफ रोटेटिङ बडी है, बडी इज यसलाई डबलै गरौँ है, डबल्ड एन्ड काइनेटिक इनर्जी, काइनेटिक इनर्जी म्हणजे रोटेशनल नै भयो है, इज हाफ HLPD हुनुपर्छ है 8। then new angular momentum will be के होला त ल, सुरुको कति हुन्छ एमा, सुरुको L भन्ने छ भने अब L नै हुन्छ कि L/4 हुन्छ कि C मा 4L हुन्छ कि D मा चाहिँ 0 हुन्छ। ल 0 दिएपछि कन्फ्युज हुन्छ धेरैजना। हेरौँ त ओके ओके यसको एन्सर सी भन्ने आयो, L/4 कसले लेखा हो, ठिक छ है, एन्सर सी नै हो। यसको हेरौँ त अब यसको लजिकमा, गाह्रो छैन। पहिला के दिएको छ, एंगुलर फ्रिक्वेन्सी भनेको के हो यो थाहा हुनु पर्यो। एंगुलर फ्रिक्वेन्सी भनेको एफ हो। त्यसपछि यसलाई डबल गर्यो रे काइनेटिक इनर्जी एल, काइनेटिक इनर्जी अनि सरी एफ, यहाँ के दिएको छ, एफ दिएको छ, काइनेटिक इनर्जी दिएको छ। एफ भनेको त ओमेगा त हो नि, ओमेगा इक्वल्स टु 2πf। अनि एंगुलर मोमेन्टम भनेको यो तीनटाको पहिला एउटा फर्मुला निकाल्नु पर्यो, फर्मुला ननिकाली हुँदैन। सो अघि जस्तै काइनेटिक इनर्जी भनेको हाम्रो हाफ रोटेशनल भएकोले I × ओमेगा स्क्वायर, ओमेगालाई त हामी यस्तो गर्न सक्छौं, I ओमेगालाई हामी 2πf लान सक्छौं। हेर त हाम्रो के मा आयो, काइनेटिक इनर्जी एफ मा आयो, यो I काम छ त छैन, I लाई केमा लानु पर्यो, L मा लानु पर्यो। त्यसैले हेर त अब यसलाई 1/2 I लाई लैजाउँ L मा लैजाउँ भनेपछि L को फर्मुला के छ त, एकैछिन है, यो एक लाइन मेटिदिन्छु है, किन यो दुईचोटी गरी किन लानु। 1/2 ल हाम्रो L को L इक्वल्स टु I ओमेगा भन्ने त फर्मुला छ नि त है। त्यसैले I लाई केमा लैजाउँ, L/ओमेगा × ओमेगा स्क्वायर, काटिने भएकोले चेन्ज नगरी भयो, ओमेगा ओमेगा काट्यो, के आयो हाम्रो फर्मुला 1/2 L × ओमेगा। ल अब बल्ल हामीलाई चाहिने फर्ममा आयो आन्सर, काइनेटिक इनर्जी छ, L छ,
ओमेगा छ, ओमेगालाई कन्भर्ट गरौँ न, ओमेगा इक्वल्स टु 2 पाई एफ भनेर कन्भर्ट गरौँ। 1/2 L ओमेगा भनेको 2 पाई एफ। सो यहाँबाट हाम्रो यस्तो रिलेसन आयो, काइनेटिक इनर्जी काइनेटिक इनर्जी इज प्रोपोर्सनल टु एल भयो। अनि यो यहाँ कन्स्ट्यान्ट टर्महरु त गइहाल्यो नि, यो 1/2 काम छैन, 2 पाई पनि काम छैन, कन्स्ट्यान्ट भयो। त्यसैले के हुने भयो, एल इन्टु एफ हुने भयो। अब यसलाई यसरी गर्ने, यहाँ हेर्नुस् है, यहाँ यसलाई चाहिँ छिटो गर्ने तरिका कसरी हो भने, अब +2 तरिकाले गर्दा त हुन्छ, नहुने त होइन, तर लेन्दी हुन्छ। यसलाई अब यसरी गर्ने, यहाँ हेर्नुस् है, प्रोपोर्सनल टु यो एल भनेको कति छ, एललाई के गर्यो रे, यसलाई एकैछिन है त, यसलाई यो प्रोपोर्सनल यहाँ नगरौँ, हामीलाई त एन्सर के चाहिएको छ, एल को एन्सर चाहिएको छ। यहाँ एल मैले मेटिदिएँ, फेरि एल को एन्सर चाहिएको छ। यसलाई यसरी गरौँ, यहाँ प्रोपोर्सनल पनि यहाँ नलेखौँ, हामीलाई फाइनल फर्मुलामा मात्र प्रोपोर्सनल लेखौँ है त। और यहाँ हेरौँ है, यो यस्तो आयो नि त, काइनेटिक इनर्जी भनेको यो 2 र 2 काट्दाखेरि पनि हाम्रो के आयो, पाई एल एफ आयो। हामीलाई एल चाहिने भयो, एन्सर एल सोधेको छ। एल भनेको के हुन्छ, काइनेटिक इनर्जी बाई एफ। पाई पनि छ, ल यहाँ पाई पनि कन्फ्युज नहुने गरी यसरी हामीलाई जे चाहिएको छ त्योको टर्म्समा निकाल्नु पर्यो। काइनेटिक इनर्जी प्रोपोर्सनल नगरौँ, कन्फ्युज हुन्छ है। सो हाम्रो लास्टमा के आयो, एल भनेको काइनेटिक इनर्जी बाई एफ सँग प्रोपोर्सनल भयो। यो रिलेसनसम्म निकाल्ने, जहिले पनि जे निकाल्नु पर्ने छ, एल सोधेको छ भने एललाई अगाडि हाल्नु पर्यो, यसरी। अब गरौँ त, फ्रिक्वेन्सीलाई डबल गरेको छ, यहाँ यो डबल गरेको छ है, फ्रिक्वेन्सीलाई डबल गरेको छ भनेपछि यसो गरौँ, यहाँ हेरौँ है त, यो फ्रिक्वेन्सीलाई डबल, काइनेटिक इनर्जीलाई हाफ, यसलाई हाफ गरौँ त, यसलाई हाफ भनेको 1/2, फ्रिक्वेन्सीलाई के गरेको छ, डबल गरेको छ, तल छ नि त, त्यसैले तल भनेपछि यो कति भयो, 1/4। यसरी मात्र गर्ने, हामीलाई जे को टर्म्समा एन्सर चाहियो त्यसलाई अगाडि हाल्नु पर्यो। अनि यसरी गरेपछि काइनेटिक इनर्जीलाई हाफ गरियो, माथिकोलाई हाफ गरेपछि 1/2 लेख्नु पर्यो, फ्रिक्वेन्सीलाई डबल रे, तल छ नि त आफै, त्यसैले इन्टु 2 भयो। कति टाइम्स भयो हेरौँ त, 1/4 टाइम्स भयो। यसको मतलब सुरुमा एल थियो भने अब कति भयो त, 1/4 अफ एल भयो। 1/4 अफ एल भनेको के हो, यो L/4 भयो एन्सर। यसरी गर्ने है। सो एन्सर इज बी है त। हामी यसरी गर्छौँ। जस्तै तिमीलाई क्वेसनमा है त, ल यसलाई मैले मेटिदिएँ, हेरौँ त, हाम्रो यस्तो आयो रे, सपोज एल इज प्रोपोर्सनल टु काइनेटिक इनर्जी बाई एफ आयो नि त हाम्रो। यसमा बुझ्नुपर्ने कुरा, तिमीलाई के निकाल्नु भनेको छ, एल निकाल्नु भनेको छ, यसलाई अगाडि हाल्नै पर्यो। सपोज ल क्वेसनमा अब कसैले सोध्यो रे, काइनेटिक इनर्जीलाई 4 टाइम्स गर्यो रे, काइनेटिक इनर्जीलाई कति गर्यो, 4 टाइम्स। ल अर्को क्वेसन मैले 4 टाइम्स गरिदियो, अनि फ्रिक्वेन्सीलाई चाहिँ 2 टाइम्स गरिदियो, के हुन्छ एल भनेर सोध्यो रे। ल काइनेटिक इनर्जीलाई 4 टाइम्स भनेपछि यसको ठाउँमा 4 टाइम्स, फ्रिक्वेन्सीलाई कति टाइम्स, 2 टाइम्स भनेपछि कति हुन्छ, 2। सुरुमा एल थियो भने अब कति हुने भयो, 2L हुने भयो। यस्तो भनेको है त, यसरी निकाल्न जान्नु पर्यो है। इट्स भेरी इजी टेक्निक है। अब त्यो दुईटै फर्स्ट केस सेकेन्ड केस मानेर डिभाइड गर्न थाल्यो भने त टाइम कन्ज्युमिङ हुन्छ है, त्यस्तो नहुने गरी गर्नुपर्छ हामीले है त। ओके, अब हामी अर्कोतिर जाउँ है त। ओके, ल मैले है, यसमा चाहिँ के हुन्छ त, यस्तोमा ल एउटा हाम्रो टाइटल छ, रोलिङ गर्ने भनेको थियो नि, रोलिङ अफ बडी इन इन्क्लाइन प्लेन। इन्क्लाइन प्लेनमा रोल गर्दा के हुन्छ भन्ने कुरातिर जाउँ है त एकचोटि।
जस्तै यस्तो खालको इन्क्लाइन भनेको यो इन्क्लाइनमा एउटा बडीलाई यहाँबाट मैले रोल गराएर पठाएँ इन्क्लाइन यसलाई त अब मिलाउनु पर्यो यसको हाइट यत छ यो अब्जेक्ट चाहिँ यहाँबाट रोल है यसरी घुम्दै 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 आउँदा यहाँ त पुग्छ सपोज यसले यो यहाँ यो डिस्टेन्स ट्राभल छ यस डिस्टेन्स ट्राभल गर्यो यो एंगल अफ इन्क्लिनेसन चाहिँ थीटा छ भने यो बेलामा कस्तो खालको सिनेरियो क्रिएट हुन्छ यो कुरा है यहाँनिर सुरुमा बडी चाहिँ यो ठाउँमा छ यहाँबाट यसको मास m छ रेडियस r छ सुरुमा रेस्टमा छ रे मास m रेडियस r त्यसको इनिशियली u = 0 छ यहाँबाट गुड्ने बेला त यसको भेलोसिटी त v हुन्छ लिनियर भेलोसिटीको कुरा गर्दैछु है v कति हुन्छ भन्ने खालको कुरा आउन सक्छ यहाँनिर हाम्रो कन्सेप्ट के हो भने माथि हुँदाखेरि चाहिँ पोटेन्शियल इनर्जी थियो तर तल हुँदाखेरि उसँग भएको पोटेन्शियल इनर्जी केमा कन्भर्ट भयो काइनेटिक इनर्जीमा कन्भर्ट भयो है when a body rolls from height बाट रोल हुँदाखेरि के चाहिँ केमा कन्भर्ट भयो पोटेन्शियल इनर्जी इज कन्भर्टेड इन्टु काइनेटिक इनर्जी यो कुरा बुझ्नु पर्यो है त्यसैले मुनि चाहिँ जोरले गुडेर आउने भयो अब यसमा के लेख्न सक्छौं हामी गेन इन काइनेटिक इनर्जीमा गरेको गेन चाहिँ लस इन पोटेन्शियल इनर्जीमा कन्भर्ट हुने भयो यस्तो है गेन इन काइनेटिक इनर्जी लस इन पोटेन्शियल इनर्जी यो भनेको के हो काइनेटिक इनर्जी त दुईटा टाइपको हुन्छ यहाँबाट सिधै यो स्लाइड भएर आउने हैन यो त यस्तो घुम्दै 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 आउने रोलिङ गर्दै आउने भयो रोलिङ गर्दै आउने भएपछि इट हैज टु इनर्जी एउटा रोटेशनल इनर्जी हुन्छ एउटा चाहिँ ट्रान्सलेशनल इनर्जी हुन्छ दुईटै चाहिँ जोड्नु पर्यो जोड्दाखेरि यस्तो आउँछ 1/2 mv² अघि गरेका थियौं यो 1 + k² r² हुन्छ यो लस इन पोटेन्शियल इनर्जी भनेको mg यस त हो नि हैन यो +2 मा पनि छ है यो +2 मा पनि पढ्नु पर्छ अब त्यसपछि यहाँबाट यो v को रिलेसन नै के हुन्छ भन्ने कुराहरु पनि सोध्न सक्छ है यहाँबाट हामीलाई चाहिने फर्मुला भनेको यो भेलोसिटी भन्ने चाहिँ केसँग प्रोपोर्सनल हुन्छ हेरौं त हामी चाहिँ यो कन्स्ट्यान्ट टर्मसँग मात्र रिलेट गर्छौं है लुक एट हियर यो टर्मसँग कस्तो रिलेसन हाल्छ त v इज प्रोपोर्सनल टु यहाँ हेरौं त यो टर्म त तल जान्छ नि जाँदैन तलतिर जाने भो भनेपछि v इज यस्तो हुने भो यहाँनिर हामी यसलाई यस्तो लेख्न सक्छौं v = नै लेख्यौ न किन हैन इक्वल्स टु v = कति हुने भो ल यसलाई मैले m र m काट्यो 2gh / 1 + k² v भनेको यो भयो है भेलोसिटी कति हुन्छ भन्दाखेरि यस्तो भयो यहाँबाट टाइम कति लाग्छ त माथिबाट तल पुग्न टाइम भनेको त डिस्प्लेसमेन्ट बाइ भेलोसिटी हो हैन अब मैले प्रोपोर्सनल साइन मात्र हाल्न खोजेको प्रोपोर्सनल साइनमा यो टर्म छ नि यो तलको टर्म यो 1 + k² मैले देखाइरहेको छु यो टर्मसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ यसरी 1 + k² r² कहिले काहीँ टाइम चाहिँ कस्तो रिलेसन राख्छ माथिबाट तल पुग्नलाई कति टाइमसँग रिलेट गर्छ भनेर सोधिरहेको हुन्छ यो सोध्न सक्छ त्यस्तै एक्सिलरेसनको के हुन्छ त भन्दाखेरि एक्सिलरेसन भनेको यहाँ फाइनली सल्भ गर्दाखेरि +2 मा पढेको छौ एकचोटी हेर्दा हुन्छ g sin θ / 1 + k² r² हुन्छ है सो यसको मतलब के हो 1 + k² r² सँग इन्भर्स रिलेसन हुन्छ है यस्तो भनेको है एक्सिलरेसनको रिलेसन यो हुन्छ यो टर्मसँग टाइमको रिलेसन हुन्छ यस्तो हुन्छ भेलोसिटीको रिलेसन हुन्छ यस्तो हुन्छ तल है ल आजलाई यति गरौँ है अर्को क्लासमा चाहिँ हामी यसको प्रब्लमहरु अनि यो एंगुलर मोमेन्टम कन्जर्भेसनको कुराहरु गर्छौं है त को हुनुहुन्छ मैले शेयरिङ स्टप गरेँ
हुन्छ सर हस् हजुर दिनेशजी मैले छोडेँ है त हुन्छ हुन्छ ल थ्याङ्क यू सो मच ल